बोला झुमर हेर ओर ये झुमर हाई पाल ठाकुर फूल भाई मैं ठाकुर अब सन्तोष प्याक देखाउँदै सन्तोषको खुट्टामा बल सफल सन्तोष सरदा के फुना ओ सन्तोष ओ सन्तोष काट देने गोल चाहिँ हान्दै हान्दैन के आयो गोल भयो गोल भयो ओ गोल सिसन बहुत एक्साइटिङ देखिनु भएको छ यहाँ सन्तोषको खुट्टामा तल न भाइ आशिष थापाको खुट्टामा बल थियो तर अनिश श्रेष्ठले छल्न सफल हुनुभएको छ सागरको खुट्टामा बल परेर सफल तर के गर्नु त्यही पनि राम्रो छैन सन्तोष दाईको खुट्टामा पर्यो बल ललितले हान्न खोज्दै विपक्षी टिमले बल छुट्न सफल सन्देश श्रेष्ठले बल हान्न खोज्नु भयो अनिल दाईले बल बाहिर फालिदिनु भएकोमा धेरै धेरै धन्यवाद हाँसिरहेको छ सन्तोष यहाँको सन्तोष कता हो यतै हो दुईजनाको घमासान भिरान त्यही माथि अनिस भन्ने एउटा सानो फुच्चोले बल टिपेर मौकाको फाइदा उठायो सन्तोषको खुट्टामा बल सन्तोषको खुट्टामा बल भइरहेको छ आउट जान सफल राम्रो प्रयास थियो तर आउट जान सफल भएको छ सुमडाले सुट हान्दै तर कहाँ हान्ने सुतेर हान्ने मुर्दाले सागरले बल छुट्न सफल सफल सात मिनट गएको थियो सात बच्चा अहिले रिपोर्टरलाई डिस्टर्ब गरेर सागरको खुट्टामा बल परेर सफल गोल हुन फेरि